ले पनि हिर्काए हजुर हेलमेटले हिर्काए 40 50 जनाले चाहिँ फुटबल हाने जस्तो 50 जनाले एक जनामाथि आक्रमण पानी माग्दा पनि दिएन तपाईले पानी माग्दिनु र एउटाले तपाईलाई बियरको बोतल फुटाएर मलाई यसरी हान्दाखेरि मैले हातले समातेर अनि बचाए हजुर बियरको बोतल फुटाएर प्रहरी आएछि पनि प्रहरीको अगाडि पनि हामीले कुटाइ खानु पर्छ सबैभन्दा दुःखको कुरा चाहिँ त्यो हो अलिकति घटनास्थलमा के थियो कस्तो थियो अलिकति सुनाइदिनु न यस्तो थियो हामी त अब घटनास्थलमा माथि बसिरहेका थियौँ एकैचोटि अब 20-50 जना केटाहरू आए होइन 20-50 पुरानो केटाहरूले नै एकैचोटि सोध्दै नसोधिकन किन आएको के कहाँ केही पनि सोध्दै नसोधिकन एकैचोटि हात हाल्न थाले उनीहरूले 81 मेरो क्यामेरा यसरी भिडेको थियो निकालेर फुटाएर त्यही क्यामेराले मेरो टाउकोमा र तपाईँलाई कुर्सीले हान्दा यसरी रोकेको चारैतिरबाट आक्रमण गरेको मलाई मारेरै छोड्छु अब जहाँ भेट्यो भने तँलाई मार्छु भन्ने कुरो पनि आएको छ ढोका थुनेर कुट्यो भन्ने कुरा आयो ढोका थुनेर नि हो सर तल आएर त्यतिकै कुरो छ इँटाले हिर्काएको छ त्यसबाट सञ्चार जगतमा परेको सञ्चार सामग्रीहरूमा परेको क्षति के कति होला केही भन्न सकिन्छ हाम्रो मेकिङ नेपाल मिडियाको चाहिँ दुईवटा क्यामेरा र एउटा मोबाइल परेको छ अरू लाइटहरू अनि बुमहरू यस्तो चिजहरू छ अब अरू साथीहरूको के छ त्यो साथीहरू कतिजना जति हुनुहुन्थ्यो सञ्चार चारवटा मिडियाबाट थियौँ गुडलक मेन पावरले ल ठिकै छ म यिनीहरूको केस क्यारे सबैको समाधान गर्छु तर तपाईँहरूले भिडियो नै हालिदिनु हामी 1,00,000 रुपियाँ दिन्छौँ त नलिने मिडिया यही मेकिङ नेपाल हो हजुर भिडियो हाल्यौँ हामीहरूले सयजनाभन्दा बढी तपाईँलाई केले आक्रमण गरे मलाई सबैभन्दा पहिला क्यामेरा लिएर आयो हजुर क्यामेरा खोसेर क्यामेरा लिएर आयो त्यसपछि पछि हामी बाहिर निस्केपछि पनि आएर ढुङ्गाले अब इटाले जसले पाउँछ त्यसले क्या त्यो क्यामेराको त्यो हुन्छ नि स्ट्यान्डको हुन्छ नि रडहरू त्यस्तो रडहरू नि जसले पाउँछ त्यसले क्या अन्धा धुन्छ कि अनि तपाईँहरूमाथि आक्रमण भइसकेपछि कति समयपछि पुलिस आइपुग्यो लगभग 15-20 मिनट भइसक्यो प्रहरी आएपछि के भयो प्रहरी आएपछि पनि प्रहरीको अगाडि पनि हामीले कुटाइ खानु पर्छ सबैभन्दा दुःखको कुरो चाहिँ त्यो ए प्रहरीले जोगाउने प्रयास गरेन प्रहरीले छेक्दा छेक्दै पनि हामीले कुटाइ खानु पर्छ कति थिए ती मान्छे पक्राउ परेको छ नि छैन उल्टो हाम्रो विरुद्ध चाहिँ केस हाल्ने भन्ने कुरो भइरहेको तपाईँ कतिजना घाइते हुनुहुन्छ हामी लगभग सबै घाइते होला को को कता कता गयो तितर बितर क्या सबै ज्यान जोगाउने क्रम भयो क्या मान्छे यसरी जोगेर एक ठाउँ बस्ने अवस्था नै भएन क्या त्यहाँ तपाईँको चाहिँ शरीरको कहाँ कहाँ चोट लागेको छ मेरो टाउको यहाँको उल्टै उँदो उहाँ शान्त देखाएर प्रहरी के छ स्वास्थ्य स्थिति सामान्य छ ठिकै छ अहिले सामान्य कहाँ कहाँ चोट लागेको छ तपाईँलाई एक पाटो चोट लागेको छ एक पाटो पुरै एक पाटो चोट केले आक्रमण गरे मेरै क्यामेराले मेरै टाउकोमा बजारे त्यस पछाडि तपाईँलाई चाहिँ इँटाले पनि हिर्काए हजुर हेलमेटले हिर्काए 40-50 जनाले चाहिँ फुटबल हाने जस्तो 50 जनाले एकजनामाथि आक्रमण पानी माग्दा पनि दिएन तपाईँले पानी माग्दैन र एउटाले तपाईँलाई बियरको बोतल फुटाएर मलाई यसरी हान्दाखेरि मैले हातले समातेर अनि बचाएँ हजुर बियरको बोतल फुटाएर यसरी त्यो काली लाग्दो घटना कसरी घट्यो माहौल के थियो भने हामी त्यहाँ गयौँ गइसकेपछि दशरथ हाम्रो उता दशरथ हामी त मिडिया 4-5 मिडिया थियो हजुर होइन 5 अब म पनि मिडियाबाट हो 5 मिडिया थियौँ दशरथजी र प्रकाशजी हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ तपाईँको मान्छे बोलाउनु पीडित आएका छन् अनि दशरथजीले राम्रो कुरा गर्नुभएको थियो अब 7-8 लाख रुपियाँ खर्च गरेर तपाईँहरूले राम्रो तपाईँहरूको व्यवसाय हो गरी खानुपर्छ तपाईँहरूले होइन किनभने तपाईँहरूको एउटा बिजनेस हो तपाईँहरूले अरूलाई पनि रोजगार दिनुभएको छ उहाँहरूको समस्या के छ एकचोटि समस्याको हल गरिदिनु त्यति राम्ररी गएका हुन् क्या र उनीहरूले 30-40 मेन पावरका मान्छे आएका छन् मालिकहरू त्यस पछाडि तपाईँलाई अब गुन्डा शैलीमा 100 जति केटाहरू ल्याएका छन् अनि तिनीहरूले 81 मेरो क्यामेरा यसरी भिडेको थियो निकालेर फुटाएर त्यही क्यामेराले मेरो टाउकोमा र तपाईँलाई कुर्सीले हान्दा यसरी रोकेको चारैतिरबाट आक्रमण गरेको मलाई मारेरै छोड्छु अब जहाँ भेट्यो भने तँलाई मार्छु भन्ने कुरो पनि आएको छ ढोका थुनेर कुट्यो भन्ने कुरा आयो ढोका थुनेर नि हो सर तल आएर त्यतिकै कुरो छ इँटाले हिर्काएको छ तपाईँ पनि मिडियाकर्मी म पनि मिडियाकर्मी बुझि नै हाल्नुभयो तपाईँको मान्छेलाई पनि आक्रमण भएको छ नेपाल पुकारको मान्छेलाई पनि आक्रमण भएको छ क्यामेरा छैन A1 मिडियालाई आक्रमण भएको छ
अनि तपाईहरुको संचार सामग्री चाहिँ के के उनीहरुले जफत गरे तोडफोड गरे सबै क्षतिको विवरण के छ हाम्रो दुईटा क्यामेरा चोरिएको छ एउटा मोबाइल Samsung को तपाईलाई चाहिँ त्यो कुन एउटा 1.5 लाख पर्ने मोबाइल अब कता गएको छ झोला कता गएको छ लुगा कता गएको छ हुन्छ सबै भन्छ उनीहरुको उद्देश्य चाहिँ ज्यानै लिने सम्म उनीहरुको उद्देश्य भनेको तिमीहरुलाई तिमीहरु चाहिँ हामीले 4 करोड 5 करोड राखेर चाहिँ नेपाल सरकारलाई धरोटी राखेर हामीले रोजगारी दिने तिम्रो हाम्रो मेन पावरमा आएर दादागिरी देखाउने भन्ने कुराहरु उनीहरुको छ तपाईले दादागिरी देखाऊ र हामीले बोल्दा पनि बोलेका छैन हामीले त बोल्न पनि दिएन कता दादागिरीको कुरा उनीहरुले त जब उनीहरुको साच्चै उनीहरु राम्रो पक्षले काम गरेका छन् भने हैन मेरो भने राम्रो पक्षले काम गरेका छन् भने प्रहरी बोल्न सक्थे नि त हामीले गलत गरेका छौँ हजुर पीडितहरूले 15 जना पीडित आएका छन् कोही 7 लाख कोही 8 लाख बच्चा लिएर आएका छन् हजुर डेरामा बसेका छौँ हामीहरू हाम्रो खाना पाएका छैनन् छोराहरूले हामीले मिटर ब्याजमा पैसा ल्याएका छौँ भनेका छन् कोही 5% मा ल्याएका छौँ भनेछन् कोही 3% मा ल्याएका छौँ भने के हाम्रो मान्छेलाई काम लगाइदिनु 4 महिना भयो अरे गएको हजुर अनि त्यो अवस्था गर्ने अनि उल्टै यो तरिकाले गर्ने अब अहिले त हामीले के सुन्यौँ भने नि यो एक दुई घन्टाको बिचमा घटना घटेको यो दुई घन्टाको बिचमा चाहिँ त्यो पीडित चाहिँ पीडित नै होइन नक्कली पीडित लिएर त्यहाँ बार्गेनिङ गर्न गइयो भनेर भन्ने उनीहरूले आरोप लगाइरहेका छन् एकदमै एकदमै उनीहरूले यिनीहरू पैसाको उत्यो गर्ने यो गर्ने त्यो गर्ने सुध त्यहाँ पनि भनेका छन् हजुर आजसम्म हामीले कसँग पैसा लिएका छौँ देखाउनु पऱ्यो नि त गुडलक मेन पावरले 1 लाख रुपियाँ दिन्छु भन्दाखेरि हामीहरूले नलिएको मान्छे हजुर जुन त्यो कुटाइ खाएको केसमा गुडलक मेन पावरले ल ठिकै छ म यिनीहरूको केसमा केआरए सबैको समाधान गर्छु तर तपाईँहरूले भिडियो नहालिदिनु हामी 1 लाख रुपियाँ दिन्छौँ भन्दा नलिने मिडिया यही मेकिङ नेपाल हो हजुर भिडियो हाल्यौँ हामीहरूले भनेपछि आजको केसमा उनीहरू फस्ने सम्भावना देखेर यो एउटा कपोलकल्पित आरोप लगाइरहेका छन् तपाईँहरूमा एकदम नि ल बताउनु न त्यहाँनिर तपाईँलाई 15 जना पीडित गएका छन् जुन पीडितको प्रत्येकसँग भिडियो रेकर्ड छ कि हामीले यसरी पैसा दिएका छौँ मेरो मान्छेलाई यस्तो शुद्ध धम्की दिएको छ ती पीडितहरूले तपाईँलाई क्यामेरा हामीहरूलाई देखाएको थियो हाम्रो त टोरफोर त्यहाँ गरियो नि नभए सबै कुरो त्यहाँ त रेकर्ड थियो पीडितले बोलेका कुरा त छन् नि त छन् उनीहरू सत्यमा थिए भने प्रहरी बोलाउँछन् कि उनीहरू 150 जना मान्छे बोलाएर चाहिँ कुटाउँछन् ल यो कुरो मलाई बताइदिनु पऱ्यो क्या मेन कुरो हामी गलत थियौँ हामीले गलत गरेका थियौँ हामीहरू कसैले हामीहरूले कसैलाई गएर हातपात गरेका थियौँ भने त उनीहरूले हामीलाई पक्रेर प्रहरीलाई जिम्मा लगाउनु पर्ने कि हामीले चाहिँ नेपाल सरकारलाई 2 करोडदेखि 5 करोड धरोटी राखेको छौँ हामीले जे गर्दा पनि हुन्छ भन्ने गर्छौँ जबरजस्ती त हामीले भिडियो खिचेका पनि थियौँ न क्या नकली पीडित 1 जना पनि छैनन् त्यहाँ आज जब घटनास्थलमा प्रहरी आइपुग्यो त्यसपछि के भयो प्रहरी आइपुगे पछाडि जे होस् हामीलाई प्रहरीले वरिपरिबाट घेरेर हामी 2 जनालाई दिपेशजी र मलाई वरिपरिबाट राखेर त्यो प्रहरी हुँदा पनि आक्रमण गर्न खोजेको थियो ए प्रहरीको बिचमा पनि आक्रमण गर्न खोजेको थियो प्रहरीकै घेरा बिचमा म अनि प्रहरीले तपाईँहरू भनेर भन्नु भएको छ दशरथजीले उहाँमा एकदम प्रहरी बिचमा रहँदा पनि हामी असुरक्षित थियौँ त्यतिखेर अहिले तपाईँहरू प्रहरीको हिरासतमा उपचार गराइरहनु भएको हो अथवा के हो हामीहरूलाई प्रहरीले नै ल्याएको हो हामीहरूलाई प्रहरीले नै यहाँले पहिला प्रहरीले गङ्गपु प्रहरी का ट्राफिक कार्यालय प्रहरी कार्यालय लगे हजुर त्यहाँबाट चाहिँ एकदम मोरिङटा लागेर ढल्ला हाँटेँ मलाई लिएर हिँड्नु भन्दाखेरि अनि प्रहरीले फेरि हामी 3 जनालाई यहाँ लिएर आयो ए अरू प्रहरीले कुनै त्यस्तो पुर्जी सुर्जी दिएको छैन तपाईँहरू छैन तपाईँ हिरासतमा हो भन्ने छैन है ल शीघ्र स्वास्थ्य लाभको कामना छ मेन पावर व्यवसायको जुन दादागिरी छ त्यो दादागिरीका विरुद्ध तपाईँ हामी एक ठाउँमा छौँ अब तपाईँ पनि मिडियाकर्मी म पनि मिडियाकर्मी र News24 मान्छेले पनि कुरै खाएको छ हजुर होइन त्यस्ता मान्छेलाई पनि बाटोमा उसले खिच्दाखेरि बाटोबाट तानेर ल्याएर भित्र कुटेका छन् हाम्रै अगाडि र उसले प्रेसको त्यो ऊ लगाउँदाखेरि पनि च्यातेका छन् ए प्रेस जकेट समेत च्यातियो प्रेस जकेट उसले लगाएको जकेटलाई सुद्धा च्यातेको छ News24 हाम्रो लुगा त्यस्तै मेरो एउटा घडी हराएको छ हजुर होइन क्यामेरा गयो 2 एउटा मोबाइल गएको छ मेरो 10,000 झोला गएको छ त्यो झोलाभित्र टोटल हाम्रो जुन साधन हुनुपर्ने सबै छन् ती सबै गायब छन् अलिकति घटनास्थलमा के थियो कस्तो थियो अलिकति सुनाइदिनु यस्तो थियो हामी त अब घटनास्थलमा माथि बसेका थियौँ एकैचोटि अब 20-50 जना केटाहरू आए होइन 20-50 जना केटाहरूले नै एकैचोटि सोध्दै नसोधिने किन आएको के कहाँ केही पनि सोध्दै नसोधिकन एकैचोटि हात हाल्न थाल्यो उनीहरूले अब घिसार्दै तल ल्याउने कुटपिट गर्ने अब पुरै ढुङ्गाले हान्ने इँटाले हान्ने यस्तो खालको व्यवहार गरे कि जो पशुलाई गर्नुपर्ने व्यवहार गरे यिनीहरूले किन कमसेकम मिडियाकर्मी भइसकेपछि त्यहाँ गइसकेपछि हामीले पनि उनीहरूको अनुमति पनि हामीले क्यामेरा चलाएको थियौँ हामी धेरैजना थियौँ होइन तर क्यामेरासँग तोडफोड गरिदिए सब
कसरी एकाएक तपाईँहरू शान्तिपूर्ण ढङ्गबाट छलफल गरिराख्नु भएको थियो होइन, माहौल कसरी बिग्रियो? हामी शान्तिपूर्ण थियो, हामीहरू हाम्रो साथीहरू पनि सबैजना बसिरहेका थियौँ होइन। अब उहाँहरू चाहिँ एकचोटि के भने सबै मेन पावरका भनौँ सञ्चालकहरू धेरै मेन पावरको सञ्चालकहरूले चाहिँ प्लानिङकै साथ आएर चाहिँ यो हातपात गरेको हो कि जस्तो देखिन्छ कि हेर्दाखेरि चाहिँ उनीहरूको त्यो उनीहरूको प्लानिङ अनुसार चाहिँ हामीलाई चाहिँ उनीहरूको प्लानिङ अनुसार नै हातपात गरेको जस्तो देखिन्छ सबै मेन पावरको मिलेर, विशेष त सञ्चारकर्मीहरूमाथि टार्गेट गरेको देखियो है। सबैभन्दा पहिला क्यामेरा तोडफोड गरियो, क्यामेरा पर्सनमाथि आक्रमण गरियो, यसले के देखाउँछ? उनीहरू सञ्चार माध्यमबाट बढी त्रसित थिए, बढी आतङ्कित थिए, सञ्चार माध्यमलाई निशानामा पारेर आक्रमण गरियो भने आगामी दिनमा सुरक्षित भइन्छ भन्ने मनस्थितिका साथ उनीहरू आक्रमणको लागि आएका थिए भन्न मिल्छ कि मिल्दैन? उनीहरू पनि त्यही होला सायद। मलाई मैले के बुझेँ भने क्यामेरा एउटा पत्रकारले सधैँभरि मेन पावरलाई टार्गेट गरेर मेन पावरले गरेको अत्याचारलाई मात्रै बाहिर ल्याएको हो भन्ने उनीहरूको टार्गेटका साथ उनीहरूले चाहिँ पत्रकारमाथि हातपात गरेको हो कि भन्ने चाहिँ हामी बुझ्छौँ। त्यसबाट सञ्चार जगतमा परेको सञ्चार सामग्रीहरूमा परेको क्षति के कति होला, केही भन्न सकिन्छ? हाम्रो मेकिङ नेपाल मिडियाको चाहिँ दुईवटा क्यामेरा र एउटा मोबाइल परेको छ, अरू लाइटहरू अनि बुमहरू यस्तो चिजहरू छ। अब अरू साथीहरूको के छ त्यो साथीहरू कतिजना जति हुनुहुन्थ्यो? चारवटा मिडियाबाट थियौँ, चारवटा मिडियाबाट थियौँ, एउटा मेकिङ नेपाल, युवान मिडिया लगायत सबै मिडियाहरूबाट गएर चारवटा मिडिया थियौँ। जब घटनास्थलमा प्रहरी आइपुग्यो त्यसपछि के भयो? त्यस पछाडि उहाँहरू साथीहरूले जो मेन पावर सञ्चालकहरू हुनुहुन्थ्यो, सञ्चालकहरूले चाहिँ अझै पनि यिनीहरूलाई छोड्नु हुँदैन, हातपात गर्नुपर्छ, यिनीहरूको हातखुट्टा बाँच्नुपर्छ, यिनीहरू मिडियाको नाममा ठगा हुन्, एउटा मिडिया भनेर चाहिँ मेन पावरलाई धम्काउने तर्साउने। हामीले 2-2 करोड चाहिँ ब्याङ्कमा के अरे सरकारलाई राखेका छौँ, 2-2 करोड 2-2 करोड राख्दा राख्दै पनि यिनीहरू न्यायका लागि चाहिँ आवाज उठाउने भन्दा पनि हामीले त 2 करोडबाट चाहिँ हामीले पेमेन्ट गर्छौँ अन्यायमा परेकालाई, होइन यिनीहरूले आवाज उठाउनु पर्ने आवश्यकै छैन भन्ने टाइपको कुराहरू। शारीरिक रूपमा चाहिँ तपाईँलाई कस्तो असर पर्यो, कहाँ कहाँ घाउ चोट? मेरो चाहिँ के छ भने एउटा हात फ्र्याक्चर भएको छ, अनि टाउकोमा अलिकति बढी चोटहरू लागेको छ, त्यस्तै अवस्था छ। धन्यवाद।